हामीले महत्त्वपूर्ण मुद्दाहरूलाई जुन आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग यो भएको छ र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण, त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण, त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माण पछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्योल को स्थिति छ, त्यसलाई पनि अन्त्य गर्नको लागि एउटा स्थिर राजनीति, संविधानलाई चाहिँ समसामयिक रूपमा संशोधन गर्ने, त्यसमा चाहिँ एउटा सहमति जुटाउने हिसाबले अगाडि बढ्नको लागि दुई दलको बिचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ कङ्ग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म र त्यसमा अरू दललाई पनि संलग्न गर्न सकिन्छ भन्ने आधारमै एउटा मोटामोटी समझदारी भएको छ। अरू विस्तृत कुराहरू चाहिँ पछि हुन्छ र जुन हिजो विभिन्न सञ्चार माध्यममा राति हाम्रो पार्टी सभापति पनि राष्ट्रपति कहाँ पुग्नुभयो, ओलीजी पनि पुग्नुभयो भन्ने कुरामा कुनै सत्यता छैन, त्यो पनि म स्पष्ट गर्न चाहन्छु। त्यस्तै यो संविधानका सम्बन्धमा यो आयोग बन्यो, ड्राफ्ट नै ऊ भइसक्यो भन्ने कुरामा पनि कुनै सत्यता छैन। अहिले मूलभूत रूपमा सैद्धान्तिक रूपमा संविधान संशोधनको विषय र स्थिरताका विषय, आर्थिक विकास र आर्थिक वृद्धिमा जुन समस्या देखिया छ त्यसलाई समाधान गर्नको लागि ठुला दलहरू चाहिँ एक ठाउँमा आएर एउटा स्थिरता दिने र अरूको पनि समर्थन लिने भन्ने मूल आशयका साथ बृहत्तर राष्ट्रिय हितमा यो चाहिँ समझदारी बनेको छ। अहिले त्यसमा त कुराकानी गरेर अब धेरै दलहरू त्यसमा चाहिँ इच्छुक हुन सक्छन्। कुरा अब त्यो विस्तार आइहाल्छ नि, हामी सबैको ढोका सबै दलहरूसँग हामी कुरा गर्छौँ। दुई दिन पुग्छ किन नपुग्ने, अब दुई दलकै 15-16 कम हुने त हो नि दुई तिहाईमा। त्यसो हुनाले समग्रमा त्योभन्दा पनि दुई तिहाई ठ्याक्क पुर्याउने मात्रै कुरो छैन, समग्रमा यसलाई चाहिँ बृहत्तर ब्रोडर राष्ट्रिय सहमतिको सरकार बनाउनेतर्फ नै हामी केन्द्रित हुन्छौँ। तर दुईवटा दल जब एक ठाउँमा नआएसम्म यो जुन चाहिँ अस्थिरताको लामो श्रृङ्खलाबाट हामी गुज्रिरहेछौँ, यसले चाहिँ लोकतन्त्र र संविधान नै अप्ठ्यारोमा पर्ने खतरा बढेको अवस्थामा यो दुई दल प्रथम र दोस्रो दल जुन कङ्ग्रेस र एमाले छ एक ठाउँ आउनुपर्ने चाहिँ एउटा राष्ट्रिय आवश्यकता नै देखियो, त्यस अर्थमा आएको हो र यो चाहिँ सिर्फ यो सत्तामा जसोतसो चाहिँ जानुपर्छ भन्ने मान्यताभन्दा
धेरै माथि उठेर यो समझदारी भएको छ।